संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाका केन्द्रीय उपाध्यक्ष पवन गुरुङलाई आफ्नो भनाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामीले धरना बसेको केही सौ दिन भइसकेछ। यो धरना बस्नुको कारण सबै साथीहरूले भनिसक्नुभयो, एक त हाम्रा भूमि अभियन्ताहरूलाई झुटो मुद्दा लगाएर कडगरीमा राखेको थियो, त्यसको विरुद्धमा निशब्द रिहा होस् भन्ने प्रकारले हामीले यो धरना कार्यक्रम गरेको हो। र अर्को संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा भनेको गठन भएको चाहिँ यो मोर्चा नेपालमा सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरेर हिँड्ने बाचा गरेर यो मोर्चा गठन भएको छ। र यही मञ्चबाट हामीले पूर्व पश्चिम दौडामा कति ठाउँमा पारतिर जानु सकेन। म के भन्न चाहन्छु भने यही ठाउँबाट जति पनि भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी, अवेस्त बस्ती बस्तीका साथीभाइहरूलाई राष्ट्रिय भूमि आयोग गठन भएको छ र यो मेलामा सबै सुकुम्बासीहरूले नगरपालिकामा गाउँपालिकामा संविधान समिति गठन गर्नु लगाएर आफ्नो फर्म भर्नुहोस् र सुकुम्बासीबाट मुक्त हुनेछ भन्ने म घोषणा गर्न चाहन्छु। हामी त्यसै सुकुम्बासी भएको छैनौँ। हाम्रो बाबा आमाहरूले बुद्धि बिगारे, सत्र सालसम्म सबै सुकुम्बासी जस्तै थिए, कसैको पनि लालपूजा थिएन। जब 21 साल आयो, 21 सालमा भूमि नीति बढेर लालपूजा बन्दै गयो। अनि मधेसमा 200-500 हजार बिघा जमिन छ, जमिनदार भएको छ। किन भएको छ त्यो कारण तपाईँलाई थाहा छ? त्यहाँ बस्ने हरुवा चरुवा त्यो गरिबहरूले चाहिँ दर्ता गर्नु जानु भएन। जब बाठेहरूले चाहिँ 5 दिन लगाएर घोडामा हिँडेर यो चाहिँ यो त्यो प्रकारले गठन के अरे भूमि दर्ता गरेर उनीहरू 1000 बिघाको मालिक भए, जमिनदार भए, तर नबुझ्नेले चाहिँ बिचरा अहिलेसम्म सुकुम्बासी सुकुम्बासी छ हो। त्यसै क्रममा यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा के भन्न चाहन्छ भनेदेखि अब चाहिँ चनाखो हुनुपर्छ। भूमि राष्ट्रिय भूमि आयोग गठन भएको छ, त्यसको मार्फत तपाईँले लाल पूजा पाउने एउटा जानकारी गर्नुहोस्। एउटा सेतो फर्म छ, एउटा रातो फर्म छ, यसलाई तुरन्त सबै देशभरका 70 लाख सुकुम्बासीले फर्म भर्नु भन्ने म यहाँबाट अनुरोध गर्दछु। र आयो काठमाडौँको कुरा, अघि साथीहरूले भनिसक्नुभयो काठमाडौँको प्रमुखले चुनाव भन्दा अघि तपाईँहरूको त पहिले कोही पनि बोलिदिएन, अब म स्वतन्त्र हो म बोल्छु भनेर सबै सुकुम्बासीले त्यो लोडोमा छ्याम छ्याम लगाएर तपाईँलाई जिताएको होइन मेर्च्यु, यो भुल्नुभयो। तर आज सुकुम्बासीको समस्या सावधान गर्नु कहाँ छ? रोजर पठाउनुहुन्छ, रोजर पठाउँदा के कति भयो? तर त्यसो नहोस् भन्नुको लागि फेरि पनि तपाईँहरू 7 दिने सूचना चाहनुहुन्छ, यो कहिले पनि भुल्न गर्नुहोस्। म यहाँबाट अनुरोध गर्छु मेरज्यूलाई, तपाईँ के हामीले त तपाईँ त स्वतन्त्र हो, युवा हो।